राइट हामी अब नयाँ पाठ सुरु गर्दैछौँ र नयाँ पाठ चाहिँ हाम्रो 21:7 पाठ 8 रहेको छ र यो चाहिँ हाम्रो दोस्रो जनआन्दोलन जुन नेपालमा 1962-63 एउटा बृहत् जनआन्दोलन भयो त्यो आन्दोलनपछि नेपालमा के भयो त होइन यो आन्दोलन किन गरियो भन्ने बारेमा हिजो हामीले छलफल गरेका थियौँ अब आज हामी यो आन्दोलनपछि चाहिँ के परिवर्तनहरू नेपालमा देखिए भन्ने बारेमा कुराकानी गर्दैछौँ राइट र पक्कै पनि महत्त्वपूर्ण प्रगतिहरू परिवर्तनहरू भएका छन् यो आन्दोलन पश्चात होइन किनकि यसको उद्देश्य नै देशमा राजनीतिक तथा सामाजिक परिवर्तन ल्याउनु भन्ने थियो ओके सो देयर आर मेनी अचिभमेन्ट्स ब्रट आफ्टर पिपुल्स मुभमेन्ट टू एन्ड दिज अचिभमेन्ट्स आर इकोनोमिक एन्ड सोसल बोथ सो सोसियो इकोनोमिक स्टाटस अफ कन्ट्री ह्याज बिन यु नो चेन्ज्ड इन डिफरेन्ट वे ओके द सोसियो इकोनोमिक सिचुएसन अफ नेपाल बिफोर दिस मुभमेन्ट वाज डिफरेन्ट देन इट इज नाउ सो विल बी टकिङ अबाउट सम अफ सच एचिभमेन्ट्स ओके द्याट नेपाल गोट आफ्टर पिपुल्स मुभमेन्ट टू ओके एन्ड वी आर अलरेडी क्लियर अबाउट द मुभमेन्ट द्याट अकर्ड इन दिस इयर द मुभमेन्ट स्टार्टेड फ्रम 24 चैत्र 2062 एन्ड इन्डेड इन 2063 11th Baisakh ओके द्याट मिन्स दिस मुभमेन्ट ह्याड बिन कन्टिन्युड फर 19 days अलमोस्ट अल राइट यो चाहिँ 2062 चाहिँ 24 गतेबाट सुरु भएको आन्दोलन चाहिँ 2063 सालको वैशाखको 11 गते गएर अन्त्य भएको थियो र यो तत्कालीन राजा ज्ञानेन्द्रको चाहिँ एउटा राजनीतिक दुष्प्रयासको परिणाम थियो त्यसको मतलब उनले नेपाली राजनीतिमा एउटा गल्ती गरेका थिए होइन त्यो गल्ती के थियो त भन्दा निर्वाचित सरकार विघटन गर्नु र राज्य सत्ता आफ्नो हातमा लिनु होइन यो कारणले गर्दा चाहिँ आन्दोलन गरियो र यो आन्दोलनमा सम्पूर्ण क्षेत्रको व्यक्तिहरू चाहिँ सहभागी भए राजनीतिक दलहरू होइन तत्कालीन माओवादी होइन त्यसै गरेर अन्य विभिन्न क्षेत्रका मान्छेहरू चाहिँ यो आन्दोलनमा सहभागी भए र धेरैले सादत्व पनि प्राप्त गरे भनेको धेरै शहीद पनि हुनु परेको थियो होइन धेरैको मृत्यु भयो धेरै अङ्गभङ्ग पनि भए होइन त्यस कारणले यो आन्दोलनको ज्यादै ठुलो महत्त्व रहेको छ नेपालको राजनीतिक इतिहासमा र यसले ल्याएका अब परिवर्तनहरूको बारेमा हामी यहाँनिर छलफल गर्छौँ होइन नम्बर 1 रहेको छ होइन हामी अब बुकबाट लाइन बाई लाइन लेसन पढ्ने भन्ने हुँदैन है त्यो आफूले पढ्ने कुरा हो हामी एउटा लेसनभित्र के कुरा रहेको छ भन्ने बारेमा मात्रै यहाँ छलफल गर्ने होइन अब लाइन बाई लाइन पढ्ने भनेको चाहिँ घरमा हाम्रो जिम्माको काम पनि हो होइन कतिपय कुराहरू यहाँ आइसकेका हुन्छ अब एकचोटि पढ्यो भने थाहा हुन्छ हामीलाई सबै कुराहरू ओके अब यो भनेको के लोकतन्त्रको स्थापना ओके लोकतन्त्रलाई अङ्ग्रेजीमा हामी डेमोक्रेसी नै भन्छौँ यो एब्सोल्युट डेमोक्रेसी हो है अब लोकतन्त्र लोक भनेको यहाँ जनता भन्ने हुन्छ तन्त्र भनेको शासन भन्ने हुन्छ होइन प्रजातन्त्र र लोकतन्त्र होइन करिब एउटै कन्सेप्ट हो है र यो जुन 2062-63 आन्दोलन थियो त्यसपछि के भयो त नेपालमा लोकतन्त्र स्थापना भएको प्रत्याभूति होइन अनुभव भयो व्यक्तिहरूलाई मानिसहरूलाई नागरिकलाई होइन त्यो भनेको के भन्दाखेरि मानिसहरूले अब त्यो तत्कालीन समयमा जुन राजाको चाहिँ कदम थियो त्यसबाट मुक्ति पाए र अब जनताले भने बमोजिम हुने भयो होइन देशको राजनीतिक प्रणाली सामाजिक प्रणाली भनेको जनताको माग इच्छा चाहना अनुरूप अघि बढ्ने भयो जनताका अधिकारहरू सुनिश्चित हुने भए होइन
हो यो परिस्थितिलाई हामी के भन्छौँ लोकतन्त्र भन्छौँ है र लोकतन्त्र चाहिँ 2063 को वैशाख 11 गतेदेखि होइन अब यसको अनुभूति गरियो भनौँ किनभने तत्कालीन राजा ज्ञानेन्द्रले चाहिँ हारेर होइन राज्य सत्ता अब जनताको हातमा छ भनेर भनेका थिए यसैलाई मान्छेले के भने लोकतन्त्र आयो भनेर भने है भनेको यो प्रजातन्त्रसँग चाहिँ सिनोनिमस होइन यो पर्यायवाची जस्तो कुरा हो अब यसको बारेमा हामीले छोटो रूपमा आफै बुकमा पढेर व्याख्या गर्न सक्छौँ पहिले लिस्टिङ गरौँ है अलराइट नाउ सेकेन्ड इम्पोर्टेन्ट एचिभमेन्ट इज या कम्प्रिहेन्सिभ पिस एकर्ड बृहत् शान्ति सम्झौता है बृहत् शान्ति सम्झौता भन्नाले तत्कालीन माओवादी र नेपाल सरकारबीच भएको महत्त्वपूर्ण सहमति है र यो बृहत् शान्ति सम्झौताको बारेमा हामीले अगाडि पनि कुरा गरिसकेका छौँ र यो बृहत् शान्ति सम्झौताले के गर्यो त भन्दाखेरि 10 वर्षे जनयुद्धको अन्त्य गर्न सहयोग गर्यो होइन र माओवादीलाई पनि के गर्यो त सरकारमा सामेल हुने बाटो खुला गरिदियो है त्यसपछि अब औपचारिक रूपमा नेपालमा माओवादी द्वन्द्वको चाहिँ अन्त्य भयो है यसलाई हामी के भन्छौँ बृहत् शान्ति सम्झौता भन्छौँ र यो बृहत् शान्ति सम्झौतामा तत्कालीन सरकारको तर्फबाट गिरिजा प्रसाद कोइराला र त्यसपछि माओवादीको तर्फबाट चाहिँ पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेका थिए होइन यसलाई हामी बृहत् शान्ति सम्झौता भन्छौँ र यसैको कारणले यो सम्झौताले के गर्यो त भन्दा माओवादी तत्कालीन माओवादी जुन चाहिँ नेपालमा एउटा समस्याको रूपमा रहेको थियो माओवादी समस्या समाधान गर्नु चुनौतीको विषय रहेको थियो त्यो चुनौतीलाई चाहिँ यसले के गरिदियो तोडिदियो है अर्को रहेको छ अलराइट यस एन्ड अफ अल फर्म्स अफ डिस्क्रिमिनेसन यो भनेको सबै प्रकारका विभेदको अन्त्य विभेदहरूको अन्त्य ओके अब यहाँ विभेद भन्नाले हामी जुन डिस्क्रिमिनेसन भन्छौँ अब 2062-63 को आन्दोलन पश्चात के भयो त भन्दाखेरि गणतन्त्र स्थापना भयो गणतन्त्र स्थापना भएसँगै के भयो नयाँ संविधानको व्यवस्था भयो होइन र नयाँ संविधानमा चाहिँ कुनै पनि किसिमको विभेद चाहिँ दण्डनीय हुने भनेर चाहिँ व्यवस्था गरियो यसले गर्दाखेरि जुन जातीय होइन धार्मिक होइन लैङ्गिक जुन विभेदहरू रहेको थियो त्यसलाई चाहिँ यसले के गर्यो त अन्त्य गर्ने बाटो खुला गरिदियो होइन यद्यपि अब कतिपय ठाउँमा अझै पनि हामी यस्ता विभेदहरू देख्छौँ तर त्यो विभेदहरू चाहिँ सबै के छ त दण्डनीय छ दे आर पनिसेबल है भनेको मतलब अब हामी लिगल्ली चाहिँ फाइट गर्न सक्छौँ हामीलाई यदि अन्याय परेको जस्तो लाग्छ भने अन्यायमा परेको जस्तो लाग्छ भने कसैले धार्मिक रूपमा लैङ्गिक रूपमा होइन जातीय रूपमा कसैलाई पनि विभेद गर्न पाइँदैन होइन पाइने छैन भनिएको छ होइन यो चाहिँ के हो त यसले प्रष्ट हुन्छ सबै प्रकारका विभेदहरूको अन्त्य अर्को रहेको छ या नेपाल वाज डिक्लेयर्ड एज अ रिपब्लिकन कन्ट्री रिपब्लिकन कन्ट्री है नेपाललाई गणतान्त्रिक
प्रजातान्त्रिक मुलुकको रूपमा घोषणा। अलाइट, अब हाम्रो देश नेपालमा 2062-63 भन्दा अगाडि चाहिँ राजाको शासन रहेको थियो, राज संस्था रहेको थियो, हैन? र अब यो राज संस्थाको अन्त्य गर्यो यो दोस्रो जनआन्दोलनले, र नेपाललाई कस्तो देशको रूपमा चाहिँ घोषणा गरियो? गणतान्त्रिक, गणतन्त्र भएको देश। गणतन्त्र भने कस्तो शासन प्रणाली हो भन्दाखेरि, यो चाहिँ एउटा देशको चाहिँ स्टेट हेडको रूपमा चाहिँ राजा अर्थात् रानी नरहेर होइन त्यसको ठाउँमा राष्ट्रपति व्यवस्था हुनु, होइन? राष्ट्रपति चाहिँ देशको के हुनु? एउटा गार्जियनको रूपमा रहनु, होइन? र जनताहरू नागरिकहरूले आफैले निर्वाचित गरेर सरकार बनाउने चाहिँ अवसर प्राप्त हुने, है? यो किसिमको जुन व्यवस्था छ यसलाई हामी के भन्छौँ? गणतन्त्र भन्छौँ। र गणतन्त्रमा चाहिँ विशेष गरेर अब राष्ट्रपति चाहिँ सम्पूर्ण देशको एउटा गार्जेन अभिभावकको रूपमा रहन्छन्, होइन? यद्यपि यो कुरा चाहिँ देशको कानुन व्यवस्था अनुरूप फरक हुनसक्छ। कतिपय देशमा के हुन्छ भने राष्ट्रपति चाहिँ कार्यकारी प्रमुख पनि हुनसक्छ, त्यो भनेको एक्जिक्युटिभ हेड, सम्पूर्ण देशमा शासन गर्ने सम्पूर्ण अधिकार अथोरिटी चाहिँ राष्ट्रपतिमा हुने व्यवस्था, त्यो चाहिँ एक्जिक्युटिभ हेड रहने भन्ने हुन्छ। भने कतिपय देशहरूमा चाहिँ राष्ट्रपति रहने एज अ गार्जेनको रूपमा र प्रधानमन्त्री चाहिँ एक्जिक्युटिभ हेड रहने भन्ने व्यवस्था हुन्छ। र हाम्रो देशमा चाहिँ प्रधानमन्त्री एक्जिक्युटिभ हेड हो भने राष्ट्रपति चाहिँ के हो त? स्टेट हेड मात्र हो, है? र यो गणतान्त्रिक मुलुकको रूपमा अहिले हाम्रो नेपाललाई चिनिन्छ, होइन? र हाम्रो नेपाललाई हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देश भनेर चिन्छौँ, है? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देश, है? अलराइट, अर्को रहेको छ, अलराइट, सङ्घीयता प्रोभिजन अफ फेडरल रुलिङ सिस्टम, यो भनेको सङ्घीय शासन प्रणालीको व्यवस्था अर्थात् उदय भन्दा पनि हुन्छ। अब नेपालमा चाहिँ राजनीतिक व्यवस्था फेरियो, होइन? यो 2062-63 पछि र अहिले हाम्रो जुन शासन प्रणाली छ यसलाई हामी के भन्छौँ? सङ्घीय शासन प्रणाली भन्छौँ, है त? अब सङ्घीय शासन प्रणाली भनेको के भन्दाखेरि, देशलाई विभिन्न स्वतन्त्र राज्यहरूमा विभाजन गरेर शासन गर्ने प्रणालीलाई हामी के भन्छौँ? सङ्घीय शासन प्रणाली भन्छौँ। विशेष गरी सङ्घीय शासन प्रणालीमा दुई तहको चाहिँ सरकार हुने गर्दछ, होइन? देयर आर टू लेभल्स अफ गभर्मेन्ट, ओके? डुअल फर्म अफ गभर्मेन्ट, दे आर वाट? सेन्ट्रल गभर्मेन्ट अर फेडरल गभर्मेन्ट एन्ड प्रोभिन्सियल गभर्मेन्ट अर स्टेट गभर्मेन्ट, होइन त? त्यो भनेको प्रदेश सरकार र सङ्घीय सरकार भनेर दुई तहको चाहिँ सरकार बढी महत्त्वपूर्ण रूपमा चाहिँ रहन्छ। यो शासन प्रणालीलाई हामी के भन्छौँ? सङ्घीय शासन प्रणाली भन्छौँ। र यही शासन प्रणाली अनुरूप हाम्रो देश नेपाललाई पनि सातवटा प्रदेशहरूमा चाहिँ विभाजन गरिएको छ, होइन? र उक्त सातवटा प्रदेशहरू चाहिँ उक्त प्रदेशको विकासको निम्ति जिम्मेवार रहनेछन्, होइन? र रहन्छन्, होइन? यसैलाई हामी के भन्छौँ? सङ्घीय शासन प्रणाली भन्छौँ, अर्थात् सङ्घीयता पनि भन्न सक्छौँ, है? यसपछि अन्य कुराहरूमा या फर्मेसन अफ पिपुल्स कन्स्टिट्युसन, होइन? जनताको
संविधान निर्माण अर्थात यसलाई अर्को शब्दमा भन्दा जनप्रेमी संविधान निर्माण अर्को महत्त्वपूर्ण उपलब्धिको रूपमा हामीले ठान्नुपर्ने कुरा चाहिँ नयाँ संविधान जुन चाहिँ कस्तो संविधान बनेको छ भन्दा यो जनप्रेमी संविधान है जनताले माग गरे अनुरूपको संविधान होइन अब कस्तो संविधानको अपेक्षा गरिएको थियो भन्दाखेरि नेपालमा संविधान निर्माणको लागि संविधान सभाको चुनाव गर्ने होइन र संविधान सभा मार्फत चुनिएका प्रतिनिधिहरूले संविधान लेख्ने होइन जसलाई हामी संविधान सभा भन्छौँ त्यो संविधान सभा मार्फत संविधान लेखिएको थियो होइन र अहिले हाम्रो नेपालमा रहेको जुन संविधान छ यो कुन कस्तो संविधान हो भन्दा यो जनप्रेमी हो किन जनप्रेमी हो भन्दाखेरि यो चाहिँ 601 जनाको समूह रहेको संविधान सभाले लेखेको के हो संविधान हो है त्यस कारणले गर्दाखेरि अब नेपालमा होइन संविधान सभा मार्फत नयाँ संविधान लेख्ने भन्ने चाहिँ कुरा जनआन्दोलनमा पनि झल्किएको र सम्पूर्ण नागरिकहरूको चाहिँ माग रहेको हुनाले सोही अनुरूप चाहिँ यो संविधानको निर्माण गरियो होइन र अहिले हाम्रो जुन नेपालको संविधान 2072 रहेको छ यो चाहिँ कस्तो संविधान रहेको छ त भन्दाखेरि जनप्रेमी होइन अर्थात् भनौँ जनताको चाहिँ या इच्छा चाहना अनुरूप निर्मित संविधान ओके नाउ लेट्स पोइन्ट आउट अदर थिङ्स टु नेक्स्ट इज इन्फ्रास्ट्रक्चर अफ सरी डेभलपमेन्ट अफ डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर्स यसको मतलब पूर्वाधारहरूको विकास ओके यहाँ पूर्वाधार भन्नाले हामीले विकासका पूर्वाधार भनेर बुझ्नुपर्छ होइन इन्फ्रास्ट्रक्चर भन्छौँ इङ्ग्लिसमा र पूर्वाधार भनेको जस्तै कुनै पनि देशको विकासको लागि नभई नहुने अत्यावश्यकीय कुराहरू जस्तै यातायात होइन त्यसै गरी विद्युत खानेपानी होइन सञ्चार स्वास्थ्य जस्ता कुराहरूलाई हामी के भन्छौँ इन्फ्रास्ट्रक्चर्स अर्थात् पूर्वाधार भन्छौँ र यो 2062-63 साल पछि के भयो त शान्ति प्रक्रिया अघि बढ्यो होइन र देशमा शान्ति स्थापना भइसकेपछि अब विकासको बाटो खुल्यो र विभिन्न क्षेत्रमा चाहिँ पूर्वाधारहरूको विकास भयो है रोडको सञ्जाल बढेर गयो होइन नयाँ स्वास्थ्य क्षेत्रमा पनि अत्यन्तै धेरै सुधारहरू भए होइन हस्पिटलहरूको स्थापना भयो धेरै ठाउँमा शिक्षामा त्यस्तै गरेर के भयो त भन्दा विकास भयो भनौँ होइन विश्वविद्यालय होइन क्याम्पसहरूको स्थापना चाहिँ वृद्धि भयो र योसँगै के भयो भन्दाखेरि देशमा चाहिँ देशको जुन लिटरेसी रेट भन्छौँ नि होइन त्यो भनेको साक्षरता दर त्यो साक्षरता दर चाहिँ बढेर गयो है यो यो आन्दोलनपछि भएको यो एउटा महत्त्वपूर्ण हजुर धेरैभन्दा धेरै व्यक्तिहरू चाहिँ शिक्षित भए भनौँ होइन यद्यपि अब पूर्ण रूपमा शिक्षित भन्ने कुरा चाहिँ अझै केही समय लाग्छ किनभने विकास भन्ने कुरा त्यति सजिलै चाँडै हुने कुरा होइन होइन हो त्यस कारणले गर्दाखेरि अब पूर्वाधारको विकास भन्नाले यहाँनिर शिक्षा स्वास्थ्य सञ्चार यातायात आदिको विकास भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ होइन अलराइट यो एउटा अर्को कुरो इन्क्रिज इन द अवेरनेस लेभल अफ पिपल
होइन नागरिकको रिकको सचेतनामा वृद्धि तनामा वृद्धि है अर्थात् नागरिक सचेतना भन्छौँ यसमा वृद्धि भयो त्यसको मतलब के भन्दाखेरि अब जनताहरू नागरिकहरू अगाडिभन्दा धेरै बढी के भए त सचेत भए केमा सचेत भन्दा सामाजिक परिवर्तन होइन राजनीतिक स्थितिहरू होइन उनीहरूलाई थाहा हुन थाल्यो अब कस्तो राजनीतिक व्यवस्था नेपाल र नेपाली जनताको पक्षमा चाहिँ राम्रो हुन्छ होइन भन्ने कुरा थाहा भयो होइन कस्तो शासन प्रणाली चाहिँ देशको हकहितमा हुँदैन भन्ने कुराको चाहिँ सचेतना भयो होइन त्यो कुरा चाहिँ उनीहरू यो शिक्षाको चाहिँ वृद्धि दरसँगै साक्षरता वृद्धि दरसँगै एक किसिमको चेतनाको विकास भयो होइन यसलाई हामी के भन्छौँ नागरिक सचेतनामा वृद्धि भन्छौँ होइन अब नागरिकहरूले अगाडि जति पनि रूढिवादी परम्पराहरू सोचहरू थिए यी भनेका देशको पक्षमा छैनन् यिनीहरूको अन्त्य गरेर होइन रचनात्मक ढङ्गबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा सोच्न थाले होइन सोही अनुरूप अब सबै किसिमका विभेदहरूको अन्त्य गर्नुपर्छ भन्ने चाहिँ निचोडमा मान्छे पुगे होइन त्यसै गरी धार्मिक सांस्कृतिक रूपमा चाहिँ एकताबद्ध भएर अघि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ के भयो मान्छेहरूको सोच आउन थाल्यो होइन त्यस कारणले गर्दाखेरि विभिन्न कुरामा चाहिँ सचेतना बढेर जानुलाई हामी के भन्छौँ नागरिक सचेतना भनेर भन्छौँ अर्को रहेको छ एउटा लेखौँ न तपाईँहरूले है यसलाई यसको मतलब दुइटै लेख्नुपर्छ भन्ने होइन है ओके या नाउ नेक्स्ट सरी ओके छ ओके दिस इज सेभेन मैले नेपालीमा लेखिरहेको थिएँ है यो आठ यहाँ चाहिँ नौ होइन त ओके increase in employment opportunity रोजगार को अवसर में वृद्धि है रोजगारको अवसरमा वृद्धि अब रोजगारीका क्षेत्रहरूमा वृद्धि हुन थाल्यो किनभने औद्योगिक क्षेत्रको विकास हुन थाल्यो होइन त्यसै गरी वैदेशिक रोजगारमा पनि वृद्धि भयो किनभने नेपालको चाहिँ विभिन्न देशहरूसँगको चाहिँ श्रम सम्झौताका कारणले गर्दाखेरि होइन धेरैभन्दा धेरै मुलुकहरूमा नेपालीहरू चाहिँ जाने अवसर मिल्न थाल्यो होइन यसलाई हामी के भन्छौँ रोजगारको अवसरमा वृद्धि भन्छौँ र केही मात्रामा आधुनिक कृषि प्रणालीको पनि थालनी भएको छ त्यसले गर्दाखेरि युवाहरूलाई कृषितर्फ चाहिँ होइन आकर्षित हुन पनि मद्दत गरेको छ होइन त्यस कारणले यसले पनि के गरेका छ भन्दाखेरि स्वदेशमै हामीले केही गर्नुपर्छ है भन्ने भावनाको विकास भएको छ होइन मानिसहरू हामीले अहिले देख्न सक्छौँ वैदेशिक रोजगारबाट फर्किएर होइन नेपालमै व्यवसाय गरेर बस्ने युवाहरूको जमात पनि बढ्दो रहेको छ यहीँ आउने होइन बरु पशुपालन गर्ने होइन मौरी पालन गर्ने होइन त्यसै गरेर अब विभिन्न पोल्ट्री फार्महरू खोलेर होइन त्यसै गरी अब अनि अब तरकारी खेतीहरूको बारेमा होइन पनि मान्छेहरू सचेत भएर यो पनि गर्न थालेका छन् राइट त्यस कारणले यो कुराले के देखाउँछ भन्दाखेरि रोजगारको अवसरमा पनि व्यापक वृद्धि भएको देखिन्छ है त अब अर्को कुरो नेक्स्ट प्रोभिजन अफ
प्रोपोर्शनल रिप्रेजेंटेशन यो भनेको चाहिँ समानुपातिक प्रतिनिधित्व को व्यवस्था। ओके, अब अर्को कुरो, यो हाम्रो नेपालको संविधानसँग सम्बन्धित रहेको छ। अहिले होइन, सम्पूर्ण क्षेत्रको नागरिकहरूको समान अधिकार हुने राज्य संयन्त्रमा भन्ने कुरा चाहिँ व्यवस्था गरिएको छ। त्यसको मतलब होइन, हुन्छ नि, महिला, आदिवासी, जनजाति, थारू, मुस्लिम होइन लगायत सम्पूर्ण जात जातिहरू चाहिँ विभिन्न क्षेत्रमा चाहिँ समान रूपमा चाहिँ अवसर प्राप्त गर्ने हक हुनेछ भनिएको छ। होइन, यसले के देखाउँछ भन्दा समानुपातिक प्रतिनिधित्वको व्यवस्था भएको छ भन्ने कुरा देखाउँछ। यसमा चाहिँ जस्तै सरकार निर्माणको कुरामा पनि होइन इन्क्लुसिभनेसको पोलिसी अपनाइएको छ, समावेशीकरणको। होइन, त्यहाँ एउटै मात्रै क्षेत्रको व्यक्ति होइन, एउटै मात्रै आर्थिक अवस्था भएको व्यक्ति, एउटै मात्रै शारीरिक क्षमता भएको व्यक्ति भन्दा पनि होइन सम्पूर्ण क्षेत्रबाट प्रतिनिधित्व गर्ने होइन फरक क्षमता भएका व्यक्तिहरू होइन महिला होइन अपाङ्गता भएका यस्ता सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ विभिन्न ठाउँमा अवसर दिएको छ। होइन, यसलाई हामी के भन्छौँ, समानुपातिक प्रतिनिधित्व भन्छौँ। है त, हामीले निजामती सेवामा हेऱ्यौँ भने पनि के छ त भन्दा, त्यो महिला कोटा छुट्टै छ, होइन आदिवासी जनजातिको लागि छुट्टै कोटा रहेको छ, होइन त्यसै गरेर थारू मुस्लिमहरूको लागि छुट्टै छ। होइन, यसले के देखाउँछ भन्दाखेरि, अब नेपाल चाहिँ एक बहुभाषिक होइन बहुजातीय मुलुक भएको हुनाले होइन सम्पूर्ण जात जातिको हक हित हुनुपर्छ। होइन, र सम्पूर्ण जात जातिले चाहिँ अवसर पाउनुपर्छ समानुपातिक ढङ्गबाट भन्ने सिद्धान्त अनुरूप र माग अनुरूप चाहिँ यो व्यवस्था चाहिँ भएको छ। है, अब यिनीहरू चाहिँ केही के हुन् त, 2062-63 सालपछि देखिएका चाहिँ महत्त्वपूर्ण सामाजिक तथा आर्थिक परिवर्तनहरू हुन्। होइन, यसको बारेमा हामीले वृहत रूपमा हाम्रो टेक्स्ट बुकबाट पनि हेर्न सक्छौँ, धेरै कुराहरू यहाँ दिएको छ। होइन, अब या सेक्युलरिज्मको कुरा गरिएको छ, फिलिङ अफ प्याट्रोइटिजम, नेसनालिटी, होइन मानिसहरूमा देशप्रेमको भावना बढेर आयो भनिएको छ, होइन राष्ट्रियताको भावना चाहिँ वृद्धि भयो भनिएको छ। होइन, यी चाहिँ के हुन् त अन्य परिवर्तनहरू हुन्, यसको लागि फर्दर स्टडी चाहिँ आवश्यक रहेको छ। अब यहाँ एउटा क्वेसन हामीले चाहिँ हल गर्नुपर्नेछ, होइन त्यो भनेको के, 2062-63 पछि नेपालले नयाँ संविधान पायो, होइन र त्यो नयाँ संविधानमा के कुरा उल्लेख गरिएको छ, यसका विशेषताहरू के हुन् भन्ने बारेमा हामी एउटा प्रश्न गर्छौँ। है त, अलराइट, नाउ लेट्स डु द सेम। Alright. The question is like this. Okay. Formation of people friendly constitution is an important achievement seen in Nepal after People's Movement 2. What are the major
features of this constitution. है यसको बारेमा हामीले जान्न जरुरी छ. दोस्रो जनआन्दोलन पश्चात दोस्रो जनआन्दोलन पश्चात नेपालमा जनप्रेमी संविधान निर्माण संविधान निर्माण हुनु एक महत्त्वपूर्ण राजनीतिक परिवर्तन हो. परिवर्तन हो हैन. उक्त संविधानका प्रमुख उक्त संविधानका प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस्. अलराइट, द क्वेश्चन इज लाइक दिस. सो द क्वेश्चन डिमान्ड्स अस टु राइट इट्स क्यारेक्टरिस्टिक्स. यसले चाहिँ हामीलाई केही यो अहिलेको नयाँ संविधान जुन रहेको छ दोस्रो जनआन्दोलन पछि बनेको संविधान भन्नाले हामीले यहाँनिर वर्तमान जुन संविधान सभाद्वारा जारी गरिएको नेपालको संविधान 2072 को विशेषताको बारेमा कुरा गर्ने हो है. अब यसको बारेमा द कन्स्टिट्युसन अफ नेपाल 2072 इज द प्रेजेन्ट कन्स्टिट्युसन अफ नेपाल ड्राफ्टेड आफ्टर पिपुल्स मुभमेन्ट टु मुभमेन्ट टु इट्स मेजर फिचर्स आर गिवन बिलो. ओके, नेपालको संविधान दुई हजार 72 दोस्रो जनआन्दोलन पछि निर्मित संविधान हो. यसका प्रमुख विशेषताहरू निम्न छन्. ओके, हजुर. ओके, नम्बर वान, दिस कन्स्टिट्युसन वाज ड्राफ्टेड बाई कन्स्टिट्युएन्ट एसेम्ब्ली. है, फर द फर्स्ट टाइम इन नेपाल
एउटा महत्त्वपूर्ण यसको विशेषता के हो भन्दा नेपालमा पहिलोचोटि यो संविधान चाहिँ संविधान सभाद्वारा जारी गरिएको संविधान हो है। यो संविधान नेपालको इतिहासमा प्रथम पटक संविधान सभाद्वारा लेखिएको संविधान हो। नेक्स्ट, इट हैज प्रोविजन ऑफ मेनी फंडामेंटल राइट्स। अर्को विशेषता, यो संविधानले धेरै आधारभूत अधिकारहरूको अधिकारहरू हरूको भनेको यो भनेको मौलिक हकहरू पनि भन्छौँ यसलाई को व्यवस्था गरेको छ होइन। यो चाहिँ अर्को कुरा। त्यसपछि रहेको छ देयर इज द प्रोविजन अफ रिपब्लिकनिज्म है, रिपब्लिकनिज्म गणतन्त्रात्मक व्यवस्थाको शासन प्रणाली भनौँ, गणतन्त्रात्मक शासन प्रणालीको व्यवस्था भएको होइन। अर्को कुरो, प्रोभिजन अफ सेक्युलरिज्म, यसलाई हामी धर्मनिरपेक्षता भन्छौँ, धर्मनिरपेक्षताको व्यवस्था रहेको होइन। धर्मनिरपेक्षता भन्नाले यहाँनिर राज्यको कुनै पनि आफ्नो एउटा छुट्टै धर्म नहुने, जस्तै हाम्रो 2062-63 भन्दा अगाडि नेपाललाई हिन्दू राज्य भनिन्थ्यो होइन, हिन्दू धर्म मान्ने मानिसहरूको राष्ट्र भनिन्थ्यो। अब हामीले त्यो भन्नुको सट्टा होइन के भन्नु पऱ्यो, धर्मनिरपेक्ष मुलुक भन्नु पऱ्यो। त्यसको मतलब सम्पूर्ण धर्महरूको बराबर के हुनेछ, हैसियत हुनेछ, महत्त्व हुनेछ, र कुनै पनि धर्म चाहिँ अरूभन्दा के ठुलो हुने होइन, अर्थात् बढी महत्त्वपूर्ण हुने भन्ने हुँदैन हो। यस्तो किसिमको व्यवस्थालाई हामी के भन्छौँ, धर्मनिरपेक्षता भन्छौँ है। यो चाहिँ हो राइट होइन, तर अहिले चाहिँ त्यो व्यवस्था हटेको छ। यस, अर्को सङ्घीयताको व्यवस्था पनि हामी यहाँ हेर्न सक्छौँ। प्रोभिजन अफ
फेडरल रूलिंग सिस्टम त्यो भनेको संघीय शासन प्रणालीको व्यवस्था यहाँ यो पनि संघीयता अर्थात् संघीय शासन प्रणालीको बारेमा मैले अघि पनि भनिसकेको छु। यी चाहिँ यसका के हुन् त मूलभूत विशेषताहरू हुन् है। अब अन्य विशेषताहरू पनि थप्न सकिन्छ, जस्तै यो संविधान चाहिँ दोस्रो जनआन्दोलन पश्चात निर्माण गरिएको हैन र यो संविधानमा प्रिन्सिपल अफ इन्क्लुसिभनेस अर्थात् समावेशिताको सिद्धान्त चाहिँ व्यवस्था गरिएको लागू गरिएको हैन उल्लेख गरिएको हैन। त्यसै गरी राज्यका तीनवटै सरकारका तहहरू जुन रहेका छन् विशेष गरेर लोकल गभर्मेन्ट प्रोभिन्सियल गभर्मेन्ट फेडरल गभर्मेन्ट यिनीहरूको अधिकारहरू चाहिँ स्पष्ट रूपमा व्याख्या गरिएको छ होइन। यी यी कुराहरू चाहिँ के छन् त भन्दाखेरि यो संविधानका विशेषताहरू रहेका छन्। इट इज अ पिपुल फ्रेन्डली डेभलपमेन्ट भन्न सक्छौँ होइन। प्रोभिजन अफ एमेन्डमेन्ट होइन त्यो एउटा त्यो पनि थपौँ प्रोभिजन अफ एमेन्डमेन्ट है संविधान संशोधनको व्यवस्था संशोधनको व्यवस्था यो संशोधन भनेको परिवर्तन भनेर बुझ्नुपर्छ। भनाइको मतलब आवश्यक परेको खण्डमा होइन संविधानका केही कुराहरूलाई हटाएर नयाँ कुरा थप गर्न सकिने जुन व्यवस्था हुन्छ यसलाई हामी के भन्छौँ संविधान संशोधन भन्छौँ है। संशोधन भन्नाले यहाँनिर आवश्यकता अनुरूप नचाहिने कुरा हटाउनु र नयाँ कुराको थप गर्नु होइन। दिस इज कल्ड एमेन्डमेन्ट इन इङ्ग्लिस। सो दिस इज अल्सो द प्रोभिजन यु नो वी फाइन्ड इन द प्रेजेन्ट कन्स्टिट्युसन अफ नेपाल। All right, so this is all about today's class. We'll be talking about next questions, other questions, and we'll solve next day. And maybe we'll be talking about new lesson too. So this much for today. Thank you so much, everyone. Okay.